नमस्कार विद्यार्थी भाइ बहिनीहरू, सदा चाहिँ आज पनि हामी कक्षा 6 विषय गणितमा रहेको पाठ 2 अङ्कगणितमा रहेको पूर्ण सङ्ख्याको बारेमा छलफल गर्न गइरहेका छौँ। विद्यार्थी भाइ बहिनीहरू, हेर्नुहोस् त, हामीले कुनै पनि सङ्ख्याहरू, कुनै पनि वस्तुहरू गणना गर्नु पर्यो भने कसरी गणना गर्छौँ, कसरी गन्ती गर्छौँ होला? एकपटक सोच्नुहोस् त। पक्कै पनि जस्तै हेर्नुहोस् त, यहाँ मार्कर छ, मेरो हातमा के छ त? मार्कर छ। यहाँ कतिवटा छ त मार्कर? ल भन्नुहोस् त, हामी कसरी पत्ता लगाउँछौँ त, कसरी गणना गर्छौँ त? 1 2 3 4 5 6। यहाँ कतिवटा रहेछ त मार्कर? 6 वटा। यो कसरी थाहा भयो भन्दा हामी गन्ती गरेर, गणना गरेर कहाँबाट सुरु गऱ्यौँ? 1 2 3 4 5 6 गर्दै यहाँ 6 वटा मार्कर रहेछ। त्यस्तै विद्यार्थी भाइ बहिनीहरू, यहाँ अध्ययन गर्ने विद्यालयको कक्षा 6 मा कतिजना विद्यार्थीहरू हुनुहुन्छ होला? ल भन्नुहोस् त, हामी कसरी पत्ता लगाउँछौँ त भन्दा पक्कै पनि त्यहाँ पनि हामी के गर्छौँ? गणना गर्छौँ, गन्ती गर्छौँ। कसरी? 1 2 3 4 5 कतिजना स्टुडेन्टहरू हुनुहुन्छ? हामी यसरी 1 बाट 1 2 3 भन्दै गन्ती गर्छौँ। हो, त्यस्तै यहाँ पनि देख्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस् त, स्लाइडमा यहाँ स्केल छ। हो, हेर्नुहोस् त, सिसा कलम देख्न सक्नुहुन्छ। यहाँ कतिवटा छ त भनेर गणना गर्नु पर्यो भने हामी के गर्छौँ? 1 2 3 4 5 6 7 8 9 10 11 12 भन्दै गणना गर्छौँ। त्यस्तै गन्तीको सङ्ख्या। अब हाम्रो विद्यालयमा जम्मा विद्यार्थी सङ्ख्या कति हुनुहुन्छ भनेर हामी सोध्यो भने पत्ता लगाउनु पर्यो भने हामी विद्यालयमा अध्ययन गर्ने सम्पूर्ण विद्यार्थीहरू हो कतिजना भने गन्ती गर्छौँ। कसरी? 1 2 3 गर्दै जान्छौँ, अथवा एक कक्षामा कति, 2 कक्षामा कति जोड्दै जान्छौँ। यसरी जोड्दै जाँदा आउने सङ्ख्या पनि के हुन्छ त भन्दाखेरि जम्मा विद्यार्थी सङ्ख्या, यहाँहरूले अध्ययन गर्ने विद्यालयको जम्मा विद्यार्थी सङ्ख्या आउँछ। अब यसरी कुनै पनि वस्तु कति छ भनेर गणना 1 बाट गर्छौँ भने यस्ता गन्तीका सङ्ख्याहरूलाई हामीले के भन्ने गरेका छौँ त? पक्कै पनि यहाँलाई याद छ है। गन्तीका सङ्ख्याहरूको समूहलाई हामी के भन्छौँ? प्राकृतिक सङ्ख्या अर्थात् नेचुरल नम्बर भन्दछौँ। हो, हेर्नुहोस् त, गन्तीका सङ्ख्या। हामीले यस्ता गन्ती कुनै वस्तुको गणना धेरै ठाउँमा हामी गरिरहेका हुन्छौँ। यहाँले पढ्ने पुस्तकहरू कतिवटा छ भन्यो भने 1 2 3 भन्दै गणना गर्छौँ। मैले अघि नै भनिसकेँ। यहाँको परिवारमा कतिजना सदस्य हुनुहुन्छ भन्यो भने 1 2 3 4 5 6 कसरी छ, यसरी हामी गणना गर्छौँ। यसरी गन्ती गर्दै जाँदाखेरि यो गन्ती के हुन्छ भन्दा अनन्तसम्म हुनसक्छ कुनै पनि वस्तुको गणना। हेर्नुहोस् है, अब प्राकृतिक सङ्ख्या चाहिँ कहाँबाट सुरु हुँदो रहेछ त? 1 बाट सुरु भएर अनन्तसम्म जान्छ। अब जस्तै 1 बोरा चामल रहेछ, त्यो चामलमा कति 1 बोरा चामल छ। हेर्नुहोस् है, अब कतिवटा दाना छ त, चामलको दाना कति छ भन्नु पर्यो भने हामीले 1 2 3 भने गणना त गर्न सक्छौँ, तर सबै गणना गर्न अलिक कठिन हुन्छ होला है। अब गणना गर्न नसक्ने भन्ने त होइन। हेर्नुहोस् त, प्राकृतिक सङ्ख्या भन्ने बित्तिकै के रहेछ त भन्दा 1 बाट सुरु भएर अनन्तसम्म जान सक्दो रहेछ। त्यस्ता सङ्ख्यालाई हामी के भन्दो रहेछौँ? प्राकृतिक सङ्ख्या, गन्तीका सङ्ख्या अर्थात् गणनाका सङ्ख्या हो। त्यस्ता सङ्ख्याको समूहलाई प्राकृतिक सङ्ख्या भनिन्छ। अब प्राकृतिक सङ्ख्यालाई अङ्ग्रेजीमा नेचुरल नम्बर भन्छौँ। तसर्थ नेचुरल नम्बर n। अब प्राकृतिक सङ्ख्यालाई n ले जनाउँछौँ। समूह n अङ्ग्रेजी बडामालाको ठुलो अक्षर n ले जनाउँछौँ, बराबर कर्ली ब्राकेट अथवा मजला कोष्ठभित्र। गन्ती कसरी गर्छौँ त? 1 2 3 4 5 यसरी हामीले अनन्तसम्म जान सक्छ। पछिल्लोमा 1 जोड्यो भने गन्तीको अर्को सङ्ख्या आउँछ। त्यस्तै 100 पछि कति आउँछ त? 101 आउँछ भन्न सक्छौँ। प्रत्येक सङ्ख्यामा 1 जोडेपछि त्यसपछि आउने प्राकृतिक सङ्ख्या हामीले पत्ता लगाउन सक्छौँ। अब हेर्नुहोस् त, पूर्ण सङ्ख्या। अब कुनै पनि प्राकृतिक सङ्ख्या, जस्तै मसँग यहाँ 3 वटा मार्कर छ। अब फेरि यहाँ मैले 2टा मार्कर जोडेँ भने जम्मा कतिवटा मार्कर भयो त? यहाँ हेर्नुहोस् त, 3 वटामा 2टा मार्कर यहाँ थपेँ भने जम्मा कतिवटा मार्कर भयो त? 3 र 2 5।
हेर्नुहोस् त, अब 5 पनि के हो त? गन्तीको सङ्ख्या भयो। भनेपछि कुनै पनि प्राकृतिक सङ्ख्यामा दुई प्राकृतिक सङ्ख्याहरू जोड्यौँ भने आउने योगफल पनि के हुँदो रहेछ त? त्यो प्राकृतिक सङ्ख्या नै आउँदो रहेछ। यसबाट हामी के भन्न सक्छौँ भन्दा कुनै दुईवटा प्राकृतिक सङ्ख्याहरूको योगफल के हुँदो रहेछ त? प्राकृतिक सङ्ख्या नै हुँदो रहेछ। नेचुरल नम्बर नै हुँदो रहेछ। त्यस्तै हेर्नुहोस् त, अब कुनै दुईवटा सङ्ख्याहरूलाई हामीले गुणन गऱ्यौँ भने हेर्नुहोस् त, दुईवटा प्राकृतिक सङ्ख्याहरूलाई गुणन गर्दा आउने गुणनफल पनि के हुन्छ त? प्राकृतिक सङ्ख्या नै हुन्छ। अब यहाँ देख्न सक्नुहुन्छ, हेर्नुहोस् त, 3 लाई 6 ले मल्टिप्लाई गुणन गऱ्यो भने कति भयो त? 18। यो 18 पनि के हो त? प्राकृतिक सङ्ख्याको समूहमा पर्दछ। 1 2 3 4 5 यसरी गणती गर्दै जाँदाखेरि आउने एउटा सङ्ख्या के हो? 18 पनि प्राकृतिक सङ्ख्या हो। यसबाट हामी के भन्न सक्छौँ भन्दा कुनै दुईवटा प्राकृतिक सङ्ख्याहरूलाई गुणन गर्दा आउने गुणनफल पनि के हुँदो रहेछ त? नेचुरल नम्बर अर्थात् प्राकृतिक सङ्ख्या नै हुँदो रहेछ। हेर्नुहोस् त, दुईवटा कुरा याद भयो है। कुनै दुईवटा प्राकृतिक सङ्ख्याहरूको योगफल, कुनै दुईवटा प्राकृतिक सङ्ख्याहरू जोड्यो भने आउने योगफल पनि प्राकृतिक सङ्ख्या नै हुँदो रहेछ, नेचुरल नम्बर नै हुँदो रहेछ हो। त्यस्तै कुनै दुईवटा प्राकृतिक सङ्ख्यालाई गुणन गर्दा आउने गुणनफल पनि के हुँदो रहेछ? प्राकृतिक सङ्ख्या नै हुँदो रहेछ भन्ने कुरा हामीले बुझ्यौँ। यसै हामी के भन्न सक्छौँ भन्दा कुनै दुईवटा प्राकृतिक सङ्ख्याहरू जोड्दा वा गुणन गर्दा के आउँदो रहेछ त? प्राकृतिक सङ्ख्या नै आउँदो रहेछ। जस्तै 5 मा 7 हामी एड गऱ्यौँ भने 12 भयो। यो पनि के भयो? प्राकृतिक सङ्ख्याको समूहमा पर्दछ। त्यस्तै हामीले मल्टिप्लाई गऱ्यौँ भने हेर्नुहोस् त, 5 जा कति भयो त? 35 भयो। यो पनि गन्तीको सङ्ख्या भयो। त्यस्तै गर्दाखेरि कुनै दुईवटा प्राकृतिक सङ्ख्याहरूको योगफल प्राकृतिक सङ्ख्या नै हुँदो रहेछ। त्यस्तै दुईवटा प्राकृतिक सङ्ख्याहरूलाई गुणन गर्दा आउने गुणनफल पनि प्राकृतिक सङ्ख्या नै हुँदो रहेछ। विद्यार्थी भाइ बहिनीहरू, अब जोड्दा र घटाउँदा यति हामीले नेचुरल नम्बरलाई मात्र लियौँ भने जोड्दा र गुणन गर्दा यही नेचुरल नम्बरकै भित्रका समूहका सदस्यहरू आउँदो रहेछन् भन्ने कुरा बुझ्यौँ। अब हेर्नुहोस् त, यो त भयो जोड्दा र घटाउँदा, के अरे जोड्दा र गुणन गर्दा कुरा भयो। अब हामीले फरक निकाल्नु पर्यो। यसको फरक जस्तै यहाँहरूसँग 5 वटा सुन्तला रहेछ। सुन्नुहोस् है, अब 5 वटा रहेछ। अब यहाँले 3टा बहिनीलाई दिनुभयो भने यहाँसँग कति बाँकी रह्यो त? 2। हेर्नुहोस् त, 5 वटा मानौँ सुन्तलामा 3टा बहिनीलाई दिनुभयो भने यहाँसँग कति भयो त? 2 भयो। यो 2 पनि के भयो त भन्दा यही प्राकृतिक सङ्ख्याको समूहको सदस्य भयो हो। अब के जुन कुनै प्राकृतिक सङ्ख्याहरूको फरक अर्थात् अन्तर प्राकृतिक सङ्ख्या नै हुन्छ। हेरौँ त, अब यदि 5 वटा छ, 5 वटै दिनुभयो भने 5 वटा सुन्तला छ यहाँसँग, बहिनीलाई 5 वटै दिनुभयो भने यहाँसँग कति रहन्छ त? हेर्नुहोस् त, त्यस्ता सङ्ख्या जनाउनको लागि के प्राकृतिक सङ्ख्याले मात्रै घटाउन सकिने सङ्ख्याले मात्रै प्रतिनिधित्व गर्न सक्छ? 5 वटा सुन्तला रहेछ, मानौँ 5 वटा नै दिनुभयो भने अब यहाँसँग कति रहन्छ त सङ्ख्या? कुनै पनि रहन्न, कति पनि हुन्न भन्ने अर्थ 0 भयो। 0 त यहाँ प्राकृतिक सङ्ख्यामा पर्दैन। भनेपछि अब हामीलाई प्राकृतिक सङ्ख्याले मात्रै हाम्रो दैनिक जीवन नचल्ने भयो। त्यसले गर्दाखेरि अब यस्ता घटाउ क्रिया गर्दाखेरि हो, फरक निकाल्दाखेरि हामीलाई कति पनि छैन भनेर जनाउनको लागि 0 आवश्यक पर्यो। 0 सङ्ख्याको आवश्यकता पर्दो रहेछ। हेर्नुहोस् हो, यहाँ 0 के हो? यो त प्राकृतिक सङ्ख्या त होइन। हेर्नुहोस् त, प्राकृतिक सङ्ख्याको सदस्यमा 0 छैन। यसले कुनै पनि वस्तु छैन, खाली छ भन्ने अर्थ जनाउँदो रहेछ। कति पनि छैन भने सो वस्तुको सङ्ख्या जनाउनलाई हामी के जनायौँ त भन्दा कति पनि छैन भन्नको लागि 0 प्रयोग गऱ्यौँ। अब यसरी नेचुरल नम्बरले मात्रै, प्राकृतिक सङ्ख्याले मात्रै नपुग्ने भएर अब हामीले यस्ता घटाउ क्रिया गर्नको लागि कति पनि छैन भनेर जनाउनको लागि 0 चिन्हको प्रयोग गऱ्यौँ। अब यो प्राकृतिक सङ्ख्याले मात्रै पुगेन भनेपछि अब अर्को एउटा समूह निर्माण भयो। हेर्नुहोस् त, जुन प्राकृतिक सङ्ख्याहरूको समूह थियो 1 2 3 4 यसरी यसमा के पनि थप्नु पर्यो? अब 0 पनि हामीले थप्नु पर्यो हो।
यो शून्य सहितको जुन प्राकृतिक सङ्ख्या शून्यलाई छोड्यो भने अरू सबै के छ प्राकृतिक सङ्ख्या। यो प्राकृतिक सङ्ख्या भयो। त्यो प्राकृतिक सङ्ख्यामा एउटा शून्य थप्यौँ भने हो, अब शून्य सहितको प्राकृतिक सङ्ख्यालाई हामीले के भन्यौँ त भन्दाखेरि के भनिन्छ त भन्दा होल नम्बर, यानि पूर्ण सङ्ख्या। होल नम्बर WHOL होल, डब्लुबाट आउने भएको भएर यसलाई अङ्ग्रेजी बडामालाको ठुलो अक्षर W ले जनाइन्छ। भनेपछि होल नम्बर भनेको के रहेछ त बुझ्नुभयो? शून्य सहितको प्राकृतिक सङ्ख्याहरूको समूहलाई हामी के भन्दो रहेछौँ त पूर्ण सङ्ख्या भन्दछौँ। अब पूर्ण सङ्ख्या कहाँबाट सुरु हुँदो रहेछ? शून्यबाट सुरु हुँदो रहेछ र यो पनि के हुँदो रहेछ त अनन्तसम्म जाँदो रहेछ। किन भन्दा प्राकृतिक सङ्ख्या 1 बाट सुरु हुँदो रहेछ, 1 बाट अनन्तसम्म जान सक्दो रहेछ भने यही प्राकृतिक सङ्ख्याहरूको समूहमा हामीले जब 0 थप्छौँ त्यो समूहमा भने त्यो समूहलाई हामी के भन्छौँ त भन्दा पूर्ण सङ्ख्या अर्थात् होल नम्बर भन्दछौँ। भनेपछि होल नम्बर भएपछि हामीले के गर्यो त भन्दाखेरि 0 र नेचुरल नम्बरको के भयो 0 र प्राकृतिक सङ्ख्याको समूहका सदस्यहरूको समूह पर्दो रहेछ। हेर्नुहोस् त यो समूहका सदस्यहरू पर्दो रहेछ के त भन्दा नेचुरल नम्बर प्राकृतिक सङ्ख्याका समूहका सदस्यहरू र शून्य समावेश भएका सङ्ख्याहरूलाई हामी के भन्दा रहेछौँ त भन्दा पूर्ण सङ्ख्या। यसरी प्राकृतिक सङ्ख्याले मात्रै पुगेन, प्राकृतिक सङ्ख्या के थियो जोड्दा कुनै दुईटा प्राकृतिक सङ्ख्या जोड्दा प्राकृतिक सङ्ख्या आउँथ्यो, नेचुरल नम्बरले काम गरिरहेको थियो हो समाजको विकासको क्रममा। त्यस्तै गुणन गर्दाखेरि प्राकृतिक सङ्ख्याहरू बिचको दुईटा प्राकृतिक सङ्ख्याहरू गुणन गर्दा प्राकृतिक सङ्ख्या आएको थियो, तर घटाउ क्रिया सबैलाई त्यसले मान्य हुँदो रहेनछ। अब शून्य चिन्हको आवश्यक भयो, कति पनि छैन भन्नलाई जनाउनलाई शून्य, त्यो त प्राकृतिक नम्बरमा थिएन। त्यो सहित शून्य सहितको प्राकृतिक सङ्ख्याका सदस्यहरूको समूहलाई हामीले के भनेर परिभाषित गर्यौँ त पूर्ण सङ्ख्या भनेर परिभाषित गरिएको छ। यसरी शून्य सहितको प्राकृतिक सङ्ख्याहरूको समूहलाई पूर्ण सङ्ख्या भनिन्छ। पूर्ण सङ्ख्या कहाँबाट सुरु हुँदो रहेछ ल भन्नुहोस् त? हो पक्कै पनि शून्यबाट सुरु हुँदो रहेछ। कतिसम्म जाँदो रहेछ? यो अनन्तसम्म जान्छ। पूर्ण सङ्ख्यालाई केले जनाइदो रहेछ? अङ्ग्रेजी बडामालाको ठुलो अक्षर W ले जनाइन्छ। अनि प्राकृतिक सङ्ख्या केले जनाइन्छ त? यान, क्यापिटल यान, अङ्ग्रेजी बडामालाको ठुलो अक्षर यानले जनाइन्छ। अनि प्राकृतिक सङ्ख्या कतिबाट सुरु हुँदो रहेछ? गन्ती कसरी गर्छौँ? 1 2 3 अथवा 1 2 3 4 5 भन्दै हामी गणना गर्छौँ। भनेपछि प्राकृतिक सङ्ख्याको कहाँबाट सुरु हुँदो रहेछ त? 1 बाट हुन्छ भने पूर्ण सङ्ख्या शून्यबाट भएर अनन्तसम्म जान्छ भन्ने कुरा पक्कै पनि बुझ्नुभयो होला है। अब विद्यार्थी भाइ बहिनीहरू हेर्नुहोस् त, सबैभन्दा साना र ठुला सङ्ख्याहरू यहाँले देख्न सक्नुहुन्छ। हेर्नुहोस् त 1 2 3 4 5 6 7 8 9 10 अप टु यहाँ मैले 100सम्म मात्र लिएको छु। यसरी अरू थप्न सक्नुहुनेछ। अब यहाँ हेर्नुहोस् त, अब विभिन्न अङ्कहरूबाट बन्न सक्ने सबैभन्दा साना र ठुला सङ्ख्याहरूलाई अब कसरी प्रस्तुत गर्न सकिन्छ हेरौँ है। अब यहाँ देख्न सक्नुहुन्छ कति छ? 1 2 3 4 5 6 7 8 9 10। अब हेर्नुहोस् त, अब यसरी हामी अरू लेख्न सक्छौँ 1 देखि 9 सम्म। म यति यहाँ देखाएँ। यो कतिवटा डिजिट छ त? हेर्नुहोस् त, यो सबै एक अङ्कले बनेको सङ्ख्याहरू छ हो। एउटा अङ्क छ, यहाँ पनि एउटा अङ्क छ हेर्नुहोस् त। तर यहाँ कति छ? 9 1 10 भयो 2 अङ्कले। यसै 10 भयो 11 12 गर्दै हामी जान सक्छौँ। अब विभिन्न अङ्कबाट बन्ने सक्ने सबैभन्दा ठुला र साना सङ्ख्याहरू हेरौँ है त। एक अङ्कले बनेको यहाँले भन्न सक्नुहुन्छ नि, एक अङ्कले बनेको सबैभन्दा सानो कुन हो त सङ्ख्या? एक अङ्कले बनेको सबैभन्दा सानो सङ्ख्या कति रहेछ त? 1 छ भन्न सक्नुहुन्छ नि है। त्यस्तै हेर्नुहोस् त, एक अङ्कले बनेको सबैभन्दा
सानो सङ्ख्या कति रहेछ त? यहाँ पक्कै पनि यहाँले पत्ता लगाइसक्नु भयो 1 छ। त्यसो भए एक अङ्कको सबभन्दा ठुलो सङ्ख्या कति होला? पक्कै पनि कति छ त? 9 हो। एक अङ्कले बनेको हेर्नुहोस् त, एक अङ्कले बनेको सबैभन्दा सानो थियो। यहाँ अब हामीले ठुलो सङ्ख्या कति रहेछ त हेर्नुहोस् त? एक अङ्कले 6 भन्दा 7, 7 भन्दा ठुलो 8, 8 भन्दा 9, 9 भन्दा ठुलो 10 हो। तर 10 कति दुईटा डिजिट छ, दुईटा अङ्कले बनेको छ भनेपछि एक अङ्कले बनेको सबैभन्दा ठुलो सङ्ख्या कति छ त? 9 छ। अब यहाँहरूले यहाँ पनि देख्न सक्नुहुनेछ। हेर्नुहोस् त, भनेको सबैभन्दा ठुलो सङ्ख्या। अब एक अङ्कले बनेको सबैभन्दा सानो सङ्ख्या 1 छ। सबैभन्दा ठुलो सङ्ख्या कति छ एक अङ्कले बनेको? 9। अब यहाँ हेर्नुहोस् त, दुई अङ्कले बनेको सबैभन्दा ठुलो कति छ त? दुईटा 9। हेर्नुहोस् त, दुई अङ्कले बनेको सबैभन्दा ठुलो सङ्ख्या दुईटा के छ? 9, 9 भनेको 99 हो। स्थानमान पनि याद गर्नु पर्यो। यो कति रहेछ? 99 रहेछ, 99। अब 3 अङ्कले बनेको सबैभन्दा ठुलो सङ्ख्या कति हुन्छ त भने गयो भने तीनटा के हुन्छ? 9, 9, 9, 999 हुन्छ हो। त्यस्तै 4 अङ्कले बनेको सबैभन्दा ठुलो सङ्ख्या कति हुन्छ भन्यो भने कतिवटा 9 लेख्नु पर्यो? 9999 अर्थात् 9999। त्यस्तै 5 अङ्कले बनेको सबैभन्दा ठुलो भन्यो भने 5 वटा कति? 9। हेर्नुहोस् त, त्यो भनेको के भयो? 1 10 100 1000 हो, 79,979 हुँदो रहेछ, जुन 5 अङ्कले बनेको सबैभन्दा ठुलो सङ्ख्या हो। त्यस्तै 6 अङ्कले बनेको सबैभन्दा ठुलो सङ्ख्या कति हुन्छ त? 6999 लेख्छौँ भनेपछि त्यो भने कति रहेछ त? 1 10 100 1000 10,000 लाख 9,79,999 हुँदो रहेछ। अब यहाँलाई त्यस्तै 10 अङ्कले बनेको सबैभन्दा ठुलो सङ्ख्या भन्यो भने कतिवटा 10 लेख्नु पर्यो? 9 लेख्नु पर्यो नि त। 1 2 3 4 5 6 7 8 9 10 यसरी लेख्न सकिन्छ हो। अब सबैभन्दा सानो सङ्ख्या कसरी होला पत्ता लगाउने? हेर्नुहोस् है, यो 1 त बुझिहाल्नुभयो। सबैभन्दा सानो सङ्ख्या 1 एक अङ्कको, अनि एक अङ्कको सबभन्दा ठुलो सङ्ख्या 9 छ हो। भने दुई अङ्कको के हुने भयो त? एक अङ्कको सबभन्दा ठुलो सङ्ख्या कति छ? 9 छ। त्यो 9 मा 1 एड गऱ्यो भने कति हुन्छ? 10। हेर्नुहोस् त, कतिवटा डिजिटको भयो? दुईटा 1 0 हो, 10 भयो 10। अब दुई अङ्कले बनेको सबभन्दा ठुलो सङ्ख्या कति रहेछ त? 9999। अब त्यसमा 1 एड गर्नुभयो भने, 1 जोड्नु भयो भने, थप्नु भयो भने कति हुँदो रहेछ त? 100। हेर्नुहोस् त, कतिवटा डिजिटको भयो त? तीनटा 1 अनि 0 0। अब यो के भयो त? 3 अङ्कले बनेको सबभन्दा सानो सङ्ख्या भयो। किन? 100 सबभन्दा सानो भयो। हेर्नुहोस् त, 1 जोड्यो भने के हुन्छ? 101 हुन्छ। त्योभन्दा ठुलो भयो। 1 घटायो भने 99 हुन्छ, जुन 2 अङ्कले बनेको सबभन्दा सानो हुन्छ। त्यसले गर्दा 3 अङ्कले बनेको सबभन्दा सानो सङ्ख्या कति रहेछ त? 100 100। त्यस्तै 4 अङ्कले बनेको सबैभन्दा सानो सङ्ख्या कति हुँदो रहेछ नि त? पहिला 3 अङ्कले बनेको सबैभन्दा ठुलो सङ्ख्या 999 अर्थात् 999। त्यसमा 1 एड गर्नुहोस्, 1 थप्नु भयो भने 1000 भयो। 1 अनि 3टा 0 भनेपछि कतिवटा डिजिट भयो त? 1 2 3 4 डिजिटको भयो, 4 अङ्कको भयो। 4 अङ्कले बनेको सबभन्दा सानो सङ्ख्या। त्यसै 5 अङ्कले बनेको भन्यो भने के गर्छौँ हामीले? 1 अनि 4 वटा 0 अर्थात् 10,000 भयो। त्यस्तै 6 अङ्कले बनेको भन्यो भने कति भयो त? सबभन्दा सानो सङ्ख्या 1 अनि 5 वटा 0 भनेको हेर्नुहोस् त 1 10 100 1000 10,000 लाख भयो। त्यसरी अब 8 अङ्कले बनेको सबभन्दा सानो भन्यो भने हामी के गर्छौँ? पहिला 1 लेख्छौँ अनि कतिवटा 0 थप्छौँ त? 8 अङ्क भनेपछि 7 वटा। 2 3 4 5 6 7। हेर्नुहोस् त, यसरी हामी लेख्न सक्छौँ। अब विभिन्न अङ्कबाट बन्न सक्ने सबभन्दा ठुला सबभन्दा साना सङ्ख्याहरूलाई पक्कै पनि यहाँहरूले पनि बनाउन सक्नुहुन्छ है। अब यहाँ प्रयोग भएका हेर्नुहोस् त, यहाँ 0 1 2 3 4 5 6 7 8 9 गरी जम्मा 10 वटा अङ्कहरूको
प्रयोगबाट अब हामीले जतिसुकै ठुला सङ्ख्याहरू पनि लेख्न सक्छौँ। हेर्नुहोस् है, यसलाई भन्छौँ दशमलव सङ्ख्या पद्धति। 10 वटा 0 1 2 3 4 5 6 7 8 9 यति 10 वटा जुन अङ्क छ, यो 10 वटा अङ्कहरूको प्रयोगबाट अब हामीले जतिसुकै ठुला सङ्ख्याहरू पनि लेख्न सक्छौँ। जस्तै कहाँ प्रयोग हुन्छ होला हेर्नु, मोबाइल नम्बर कति होला भने एकपल्ट सम्झनुहोस् त। हो, पक्कै पनि यही 10 वटा डिजिटबाट यही 10 वटा अङ्कहरूले मिलेर बनेको छ। हो हो, पक्कै पनि। अब त्यस्तै यहाँहरूको बुवा मम्मीको दाइ दिदी कसैको ब्याङ्कमा खाता पनि होला, खाता नम्बर कति भन्यो भने पनि त्यहाँ सङ्ख्या के छ त भन्दा यही 10 वटा अङ्कहरू 0 1 2 3 4 5 6 7 8 9 यही 10 वटा अङ्कहरू मिलेर बनेको हामी देख्न सक्छौँ। हेर्नुहोस् त कस्तो हाम्रो दैनिक जीवनमा यो कति प्रयोग हुँदो रहेछ है। अब नेपालको जनसङ्ख्या कति भन्यो भने यहाँलाई याद छ नि है, कति 68 सालको गणनाअनुसार कति छ त 2,86,08,710 छ। त्यो पनि के छ भने यही डिजिटहरू प्रयोग गरेर भन्न सक्छौँ। ठुला ठुला सङ्ख्याहरू जति पनि छ यिनै डिजिटहरू प्रयोग गरेर सङ्ख्यालाई व्यक्त गर्न हामीले सक्छौँ। हाम्रो दैनिक जीवनमा कति महत्त्वपूर्ण रहेछ है, पक्कै पनि बुझ्नुभयो होला है। यिनै सङ्ख्याहरू प्रयोग गरेर हेर्नुहोस् त अन्यत्र पनि कहाँ कहाँ प्रयोग हुन्छ होला देख्नुभएको छ। सवारी साधनको नम्बर हेर्नुहोस् त यिनै अङ्कहरू प्रयोग गरेर लेखिएको हुन्छ है। अब यस्तै यो प्रयोग हुने ठाउँ धेरै छ, यहाँले बुझिसक्नुभयो होला। हेर्नुहोस् है त, अब हेर्नुहोस् त यहाँ के भनेको छ 2 1 र 7बाट बन्ने 3 अङ्कका सङ्ख्याहरू के हुन्छ त हेर्नुहोस् त 2 1 र 7बाट बन्ने 2 1 र 7 यो 3टा डिजिट छ, योबाट बन्ने अङ्कहरूको सङ्ख्या के बन्छ होला एकपटक यसो हेरौँ है त। हेर्नुहोस् त 2 1 र 7। अब यसलाई हामीले के गर्न सक्छौँ त भन्दा कुनै पनि सङ्ख्यामा भएका अङ्कहरूको मान चाहिँ के हुन्छ भन्दा तिनीहरूको स्थान अनुसार ठुला र साना हुन्छन्। हो, अब यसलाई परिवर्तन गरेर ठुलो सङ्ख्या सानो सङ्ख्या विभिन्न बनाउन सक्छौँ। जस्तै हेरौँ त, यसलाई 1 को स्थानमा राख्यौँ भने 1, यसलाई हामीले 10 100 गरेर स्थानमानमा राख्यौँ भने 2लाई यहाँ के गरेका छौँ त अहिले 100 को स्थानमा छ। हो, भनेपछि एउटा कति भयो 217। हेर्नुहोस् त एउटा कति हुँदो रहेछ 217 हुँदो रहेछ। अब यसैलाई 2लाई 100 को स्थानमै राखेर यो दुईटा अङ्कहरूलाई स्थानमान परिवर्तन गर्यो भने फेरि कति बन्यो 271 बन्यो। कति बन्यो त 271 भयो। अब फेरि 100 को स्थानमा हामीले 7लाई ल्यायौँ र यो 2लाई 10 को स्थानमा लग्यो भने त्यही 3टा अङ्क हो। अहिले फेरि कति भन्यो हेर्नुहोस् त 721 भयो। हो, त्यस्तै फेरि यो 2 र 1 को स्थानमान परिवर्तन गर्यौँ भने के बन्छ त हेर्नुहोस् त 712 भयो। 712 भयो। फेरि हामीले एकपटक 2लाई के गर्यौँ 100 को स्थानमा राख्यौँ, 7लाई 100 को स्थानमा राखेर दुईटालाई परिवर्तन गर्यौँ। अब 1लाई 100 को स्थानमा भने अङ्क त एउटै हो, तर स्थानमान परिवर्तन गर्दाखेरि सङ्ख्याहरू के बन्दो रहेछ हेर्नुहोस् त। अब अहिले कति भयो त 172 भयो। फेरि 7 र 2 को स्थानमानलाई परिवर्तन गर्यौँ भने हेर्नुहोस् त कति भयो त 127 भयो। ल हेर्नुहोस् कतिवटा सङ्ख्याहरू बन्दो रहेछ त 3टा अङ्कबाट। हेर्नुहोस् त 1 2 3 4 5 6वटा बनाउन सकिँदो रहेछ। पक्कै पनि बुझ्नुभयो होला है। हेर्नुहोस् त ल बन्ने 3 अङ्कको सङ्ख्यालाई यसरी चित्रात्मक तरिकाबाट पनि देखाउन सक्छौँ। 2लाई 100 को स्थानमा राख्यो भने 1 र 1लाई 10 को स्थानमा 7लाई 1 को स्थानमा राख्यो भने 217। त्यस्तै
100 को स्थानमा 2, दशकमा 7, एकामा 1 राख्यो भने 271। त्यस्तै हेर्नुहोस् त एकको स्थानमा हामीले 2, दशक स्थानमा 7 र 100 को स्थानमा 1, 100 को स्थानमा 1 राख्यौँ र यो 2 र 7 लाई परिवर्तन गर्यो भने दशकमा यहाँ 2 छ, एकमा 7 छ, गर्दाखेरि 127 भयो। यो 7 र 2 लाई फेरि हामी यहाँ चेन्ज गऱ्यौँ, गर्दाखेरि कति आयो? 172 भयो। त्यस्तै 100 को स्थानमा 7 राख्यौँ र 1 र 2 लाई 10 र 1 को स्थानमा राख्छौँ एकपटक, त्यसलाई परिवर्तन गर्दा एउटा 712 अर्को 721 बन्दो रहेछ। यसरी यसका सम्भावित सङ्ख्याहरू एउटा 217, 271, 127 हो, 172, 712, 721 बनेको हामी यहाँ देख्न सक्छौँ। विद्यार्थी भाइ बहिनीहरू हेर्नुहोस् त, अब यहाँ त 3 अङ्कबाट 6वटा सङ्ख्याहरू बनेको हामी देख्न सक्छौँ। यसका सबभन्दा ठुलो सङ्ख्या कति, सबभन्दा सानो सङ्ख्या कति त? हेर्नुहोस् त, स्थानमान कुनै पनि सङ्ख्यामा भएका अङ्कहरूको मान तिनीहरूको स्थान अनुसार के हुँदो रहेछ त? परिवर्तन हुँदो रहेछ। भनेपछि यो 3टा जुन छ यसलाई यसरी हेर्न सक्छौँ। सबभन्दा ठुलो कुन छ? 7, त्यसपछि कति छ? 2, त्यसपछि कति छ? 1। यसरी राख्यो भने 721 लेख्यो भने सबभन्दा ठुलो सङ्ख्या 3 अङ्कले बनेको सबभन्दा ठुलो सङ्ख्या 721 भयो। हेर्नुहोस् है। अनि सबभन्दा सानो भन्यो भने 100 को डिजिट हामीले सबभन्दा सानो राख्यौँ। हेर्नुहोस् त, भने कति हुन्छ? 127, 127। सबभन्दा सानो यो छ। यसरी पहिला डिजिटहरूलाई कुन ठुलो सानो सानो छ त्योलाई मिलाएर राख्यौँ। ठुलो पहिला लेख्यौँ अनि त्यसभन्दा सानो सानो, अर्थात् 1, 10, 100 को स्थानमा अघि नै हामी भनेका थियौँ नि, कुनै पनि सङ्ख्यामा भएका अङ्कहरूको मान तिनीहरूको स्थान अनुसार के हुँदो रहेछ त? ठुलो सानो हुन्छ। तसर्थ अब यहाँ हामीले पहिला ठुलो सानो सानो गऱ्यो भने सबभन्दा 3 अङ्कले बनेको सबभन्दा ठुलो सङ्ख्या र पहिला सानो लेख्यौँ 100 को स्थानमा सानो, त्यसपछि अलि सानो र सबभन्दा ठुलो लास्टमा लेख्यो भने सबभन्दा सानो सङ्ख्या हुँदो रहेछ। अब हेर्नुहोस् त, त्यस्तै अर्को एउटा हेरौँ। 790बाट बन्ने 3 अङ्कको सबैभन्दा ठुलो र सबैभन्दा सानो सङ्ख्या लेखी तिनीहरूको योगफल र अन्तर पत्ता लगाउनु पर्नेछ। हेर्नुहोस् है, अघि नै हामी भने जस्तै अब के बन्न सक्छ त? अब कसरी ठुलो सङ्ख्या लेख्ने, कसरी सानो सङ्ख्या? हेर्नुहोस् त, यहाँ 9792 छ। यसमा सबभन्दा ठुलो कुन छ? डिजिट 9 पक्कै पनि है, ग्रेटर देन छ हो। अनि 7, त्यसपछि 0। यो त बुझिहाल्नुहुन्छ यहाँहरूले अर्डरमा राखेको। अब भर्खर हामीले भन्दै थियौँ कुनै पनि सङ्ख्यामा भएका अङ्कहरूको मान चाहिँ के हुँदछ? तिनीहरूको स्थान अनुसार ठुलो सानो हुने हुँदा तिनीहरूको स्थान परिवर्तन गरेर ठुलो वा सानो सङ्ख्या बनाउन सकिन्छ। ल हेर्नुहोस् त, 972 अङ्क छ। 100 को स्थानमा सबभन्दा ठुलो राख्यौँ हो, 900 भयो। त्यस्तै 7 राख्यौँ यहाँ 10 को स्थानमा 70 भयो, 0 को 0 गर्दा सबभन्दा ठुलो सङ्ख्या कति भयो त? 3 अङ्कले बनेको सबभन्दा ठुलो सङ्ख्या कुन अङ्कले? 790ले बनेको सबभन्दा ठुलो सङ्ख्या कति भयो त? 970 भयो। अब त्यस्तै सबभन्दा सानो सङ्ख्या हेर्नुहोस् है। अब सबभन्दा सानो अङ्क त 0 छ। यदि यहाँहरूले अब 079 लेख्नुभयो भने के हुन्छ? हेर्नु त, यो कति भयो? 79 मात्रै भयो। कति अङ्कको बन्यो? 2 अङ्कको बन्यो। यो त हामीलाई 3 अङ्कको त भएन। भनेपछि अगाडि कुनै पनि सङ्ख्याको अगाडि 0 छ भने त्यसको भ्यालु हुँदो रहेनछ। अब यो त 2 अङ्कको बन्दो रहेछ। अब यसलाई 3 अङ्कको सबभन्दा सानो बनाउनु पऱ्यो भने के गर्नु पऱ्यो त? यो भर्खर हामीले भनेका थियौँ नि, सबभन्दा ठुलो 9, 7 अनि 0 थियो। अब सानो बनाउनु पऱ्यो भने योभन्दा सानो कुन छ? 7 छ। अनि हामी 0 लेख्न सक्छौँ अनि 9, 709 भयो। ठुलो भन्यो भने कति हुँदो रहेछ त? 970, 970 लेख्न सक्छौँ, 970। र सबभन्दा सानो सङ्ख्या कति हुँदो रहेछ त? 709 हुन्छ। पक्कै पनि बुझ्नुभयो होला है। अब यहाँ सोधेको छ, के सोधेको छ ल भन्नुहोस् त? योगफल, ती सङ्ख्याहरूको योगफल। योगफल भनेपछि जोड्नु पर्यो। कति हुन्छ त? 3 अङ्कले बनेका 79 र 0बाट बनेका 3 अङ्कको सबैभन्दा ठुलो र सबैभन्दा सानो सङ्ख्याको योगफल। सबभन्दा ठुलो कति छ? 970। योगफल सी प्लस गर्नु पर्यो। 709 एड गर्दा 1000
679 भयो। त्यस्तै फरक अन्तर भनेको छ पछि ठुलो सङ्ख्या 970बाट 709 हामीले यहाँ घटायौँ भने 261 आउँछ। यसरी हामीले गणना गर्न सक्छौँ। विद्यार्थी भाइ बहिनीहरू हेर्नुहोस् त, फेरि यो मात्रै दिएका कुराहरू मात्रै होइन, यहाँहरूले विभिन्न अङ्कहरू लिएर ठुला सङ्ख्या कति बन्छ, कतिवटा सङ्ख्याहरू बन्दो रहेछ, अङ्कहरूको फरक र योगफल पत्ता लगाउन सक्नुहुनेछ। हेर्नुहोस् त, यहाँ तीनवटा फरक फरक अङ्कहरूबाट बन्ने 3 अङ्कको सबैभन्दा ठुलो र सबैभन्दा सानो सङ्ख्या लेखी तिनीहरूको योगफल र अन्तर पत्ता लगाउनु पक्कै पनि यहाँले सकिहाल्नुहुन्छ। मानौ 3वटा फरक फरक अङ्कहरू मैले यहाँ 639 लिएको छु, यहाँहरूले पनि कुनै अङ्क लेखिसक्नुभयो होला है, मलाई विश्वास छ। अब यहाँले पहिला के गर्नु छ त, कुन ठुलो कुन सानो भनेर छुट्याइ पनि सक्नुभयो होला। हेर्नुहोस् त, मैले पनि यहाँ छुट्याइसकेँ। 9 सबभन्दा ठुलो छ, अनि 6 अनि 3 हो। अब यसरी अब के हुन्छ त, कुनै पनि सङ्ख्या भएका अङ्कहरूको मान चाहिँ तिनीहरूको स्थान अनुसार साना ठुला हुने भएकोले तिनीहरूलाई स्थान परिवर्तन गरेर ठुलो र सानो बनाउन सकिन्छ। अघि नै गरे जस्तै हेर्नुहोस् त, सबभन्दा ठुलो कति छ 963, 100को स्थानमा 9, 10को 6, 1को 3 लेख्यो भने 963 भयो सबभन्दा ठुलो। अब सबभन्दा सानो लेख्नु पऱ्यो भने सबभन्दा सानो डिजिट लेख्नु पऱ्यो पहिला 100को स्थानमा 3 अङ्कको भएको भएर, त्यसपछि 6 लेख्यौँ 10को स्थानमा र सबभन्दा ठुलोलाई 1को स्थानमा लेख्दा कति भयो त 369 भयो सबभन्दा सानो। अब यिनीहरूको योगफल भनेको छ, योगफल भनेपछि जोड्न त यहाँले गरिसक्नुभयो होला है। त्यस्तै हेर्नुहोस् त, अन्तर भनेको छ, अन्तर भनेपछि के गर्नु पर्यो, यहाँ हामीले मानेको 639 अङ्कबाट बनेका 3 अङ्कका सबभन्दा ठुलो सङ्ख्या र सानो सङ्ख्याको अन्तर चाहिँ फरक 963 र 369 को फरकमा सबट्र्याक्ट गऱ्यो भने कति आयो त 594। अनि यसको योगफल कति आयो 1332 आयो। पक्कै पनि बुझ्नुभएको छ है। त्यस्तै 3 अङ्क मात्र नभइकन अब 4 अङ्क पनि यहाँले गर्न सक्नुहुन्छ। कुनै 4 अङ्क हेर्नुहोस् त, के भनेको छ 4वटा फरक फरक अङ्कहरूबाट बन्ने 4 अङ्कको सबैभन्दा ठुलो र सबैभन्दा सानो सङ्ख्याले कि तिनीहरूको योगफल र अन्तर पत्ता लगाउनु पर्नेछ। पक्कै पनि विद्यार्थी भाइ बहिनीहरूले अब यहाँ कुनै 4वटा अङ्क लेखिसक्नुभयो होला, मलाई विश्वास छ। हेर्नुहोस् त, मैले यहाँ 4वटा सङ्ख्या कुन अङ्कहरू कुन कुनले 6391। अनि त्यसपछि हामी के गर्छौँ, सबभन्दा ठुलो कुन हो 9 is greater than 6, 6 is greater than 3, 3 is greater than 1, यसरी अर्डरमा लेख्यौँ। अब सबभन्दा ठुलो कति हुने भयो त, यसका अङ्कहरूको स्थानमान अनुसार फरक फरक हुने भएकोले अब सबभन्दा ठुलो 4 अङ्कले भनेको हेर्नुहोस् त, 4 अङ्क चाहिँ 1, 10, 100, 1000सम्म जानु पर्यो। 1000को स्थानमा सबभन्दा ठुलो अङ्क कति छ त 9, अनि 100को स्थानमा त्यसपछिको ठुलो अङ्क 6, अनि त्यसपछि 10को स्थानमा 3 अनि 1, यसरी गर्दा कति भयो त 9631, 9631 भयो। त्यस्तै सबभन्दा सानो बनाउनु पर्यो भने 1000को स्थानमा सबभन्दा सानो अङ्क 1, त्यसपछिको 3 100को स्थानमा, अनि 10को स्थानमा 6, 1को स्थानमा 9, यसरी 4 अङ्कले बनेको सबभन्दा सानो सङ्ख्या 6391 डिजिटबाट बनेको सबभन्दा सानो सङ्ख्या कति रहेछ त 1369। अब यिनीहरूको योगफल भनेपछि त जोड्न आइहाल्छ, यहाँले बुझिसक्नुभयो है। 9631 लाई जोड्दाखेरि कति भयो त 11000 आउँदो रहेछ। पक्कै पनि यहाँहरूले पनि विभिन्न अङ्क लिएर गरिसक्नुभयो होला है। अन्तर भनेपछि ठुलो सङ्ख्या र सानोको फरक घटाउनु पर्यो। यहाँ हेर्नुहोस् त, ठुलो सङ्ख्या र सानो सङ्ख्याको फरक कति आएको छ त, यहाँ 6391बाट बनेका ठुलो सङ्ख्या 9631 र सानो सङ्ख्या 1369 को फरक गर्दा 8262 आएको छ। यहाँले लिएका अङ्कको आधारमा अलग अलग आउँछ, आइसक्यो होला है। अब विद्यार्थी भाइ बहिनीहरू हेर्नुहोस् त, एकपटक हामीले के पढ्यौँ थोरै सम्झौँ है त। ल भन्नुहोस् त, 0 देखि 9 सम्मका 10वटा अङ्कहरू प्रयोग गरेर जतिसुकै ठुलो सङ्ख्या पनि लेख्न सकिन्छ कि सकिँदैन? अघि हामी छलफल गरेका थियौँ नि। ल भन्नुहोस् त, सकिन्छ भनेको छ, यो ठिकै बे ठिक हो? ठिक भन्नुभयो, यो के हो? ठिक हो। किन? 0 1 2 3 4 5 6 7 8 9 यही 10वटा अङ्क प्रयोग गरेर जति पनि ठुला सङ्ख्या लेख्न सक्छौँ। हो, यो के भयो? ठिक रहेछ। अब भन्नुहोस् त, सबैभन्दा सानो प्राकृतिक सङ्ख्या 0 हो। के हो त? ल भन्नुहोस् त, प्राकृतिक सङ्ख्या भनेको के हो त? गन्तीका सङ्ख्या
पक्कै पनि है। गन्ती भनेपछि गणना गर्नु पर्यो। कसरी गर्छौँ त? 1 2 3 4 5 0बाट गणना गर्दैनौँ। त्यसले गर्दा सबैभन्दा सानो प्राकृतिक सङ्ख्या 0 यो ठिक कि बेठिक? बेठिक। गुड। अब हेर्नुहोस् त, पहिलो र सबैभन्दा सानो पूर्ण सङ्ख्या 0 हो। यो ठिक कि बेठिक? ल भन्नुहोस् त। पूर्ण सङ्ख्या भनेको त बुझ्नु भएको छ नि, पहिला पूर्ण सङ्ख्या भने बुझ्नु पर्यो। पूर्ण सङ्ख्या भनेको के हो? 0 र प्राकृतिक सङ्ख्याका सदस्यहरूको समूह भनेपछि 0 के भयो त? सबैभन्दा सानो रहेछ। पहिलो र सानो पूर्ण सङ्ख्या हो भनेपछि यो के त? ठिक। त्यस्तै प्राकृतिक सङ्ख्या 1 देखि सुरु हुन्छ र अनन्तसम्म जान्छ। ठिक हो। अब यो के हुन्छ होला हेर्नुहोस् त, 210बाट बन्ने सबैभन्दा सानो सङ्ख्या 102 हो कि होइन? हो। तपाईँ ठिक भन्नुभयो। यो कति भयो त? 102। विद्यार्थी भाइ बहिनीहरू, आज हामीले यो कक्षामा के छलफल गऱ्यौँ भन्दा र प्राकृतिक सङ्ख्या। प्राकृतिक सङ्ख्या भनेको के रहेछ त भन्दा गन्तीका सङ्ख्याहरूको समूहलाई हामी के भन्दा रहेछौँ त? प्राकृतिक सङ्ख्या भन्दछौँ, अर्थात् नेचुरल नम्बर भन्दो रहेछौँ। अनि प्राकृतिक सङ्ख्या कहाँबाट सुरु हुन्छ त? 1बाट सुरु भएर अनन्तसम्म जान्छ। प्राकृतिक सङ्ख्याको समूहलाई अङ्ग्रेजी वर्णमालाको ठुलो अक्षर यनले जनाइन्छ र यन बराबर कर्ली ब्राकेट अथवा मजुला कोष्ठभित्र कमाले छुट्याएर 1 2 3 4 5 यसरी अनन्तसम्म लेख्न सकिन्छ। त्यस्तै पूर्ण सङ्ख्याको कुरा पनि हामी छलफल गऱ्यौँ। पूर्ण सङ्ख्या भनेको के रहेछ? पक्कै पनि यहाँलाई याद छ है। पूर्ण सङ्ख्या भनेको 0 सहितको प्राकृतिक सङ्ख्याहरूको समूहलाई पूर्ण सङ्ख्या भनिन्छ। पूर्ण सङ्ख्या कहाँबाट सुरु हुन्छ त? 0बाट सुरु भएर अनन्तसम्म जान्छ। पूर्ण सङ्ख्याको समूहलाई हामीले केले जनाउँछौँ त? W, अङ्ग्रेजी वर्णमालाको ठुलो अक्षर W। किन? पूर्ण सङ्ख्या होल नम्बर डब्लुबाट आउने भएको डब्लुले जनाउने चलन छ। त्यसैले W बराबर मजुला कोष्ठभित्र कमाले छुट्याएर 0 1 2 3 4 5 यसरी डट डट अनन्तसम्म लेख्न सकिन्छ। पक्कै पनि विद्यार्थी भाइ बहिनीहरू, आज हामीले पूर्ण सङ्ख्याको बारेमा छलफल गऱ्यौँ। हेर्नुहोस् त, हाम्रो दैनिक जीवनमा कहाँ कहाँ प्रयोग हुँदो रहेछ त्यसको सूची बनाउनु होला अनि आफ्नो सरलाई देखाउँदै गर्नु होला। हस्त भन्दै यति भन्दै आज कक्षा यहीँ समाप्त भएको जानकारी गराउँछु। नमस्कार।